नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी र म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता समीकरणको चर्चा बीच नयाँ सरकार निर्माणको प्रक्रियामा दलहरू अस्पष्ट, अविश्वासको प्रस्ताव ल्याउने आँट नदेखिएको चर्चा, दलहरू बीच विश्वासको संकट रहेको विश्लेषण। नेपालमा वैदेशिक लगानी भित्र्याउने विषयमा समस्या, नीतिगत अस्पष्टता र गैर जिम्मेवार कर्मचारीका कारण लगानी प्रस्ताव मात्र आएको तर लगानी नआएको भनाई। नेकपा एमालेको विवाद पदको लडाई नभएको वरिष्ठ नेता छलनाथ खनालको दावी, संख्या र संगठनका हिसाबले आफू नेतृत्वको पार्टी नै बहुमतमा रहेको नेता नेपालको ठोकुवा। कर्णाली प्रदेश नेकपा एमालेको दुवै पक्ष एकै ठाउँमा, सरकारमा समावेश तीन मन्त्रीलाई राजीनामा दिएर फिर्ता आउन निर्देशन, मुख्यमन्त्री शाहीको सरकार संकटमा। नेपाल आयल निगमले पुनः बढायो पेट्रोलियम पदार्थको मूल्य, पेट्रोल डिजेल र मटितेलको मूल्य प्रति लिटर 2-2 रुपियाँको दरले बढ्यो। इन्डोनेसियामा बाढी र पहिरोमा परेर मृत्युको संख्या 44 पुग्यो। पहिरोको कारण दर्जनौ घरसहित भौतिक संरचनामा क्षति। र स्पेनिस लालिगा फुटबलमा सेभिल्लाको जित, सेभिल्लासँग शीर्ष स्थानको एथलेटिकको म्याड्रिड 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नयाँ सत्ता समीकरणको चर्चा जति चलेको छ, दलहरू यो विषयमा उति नै अनिर्णित देखिएका छन्। शनिबार नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ सरकारको नेतृत्व दावी गर्ने निर्णय गरेको छ। तर यो निर्णय कुन प्रक्रियामा टेकेर पुरा गर्ने भन्ने कार्यदिशाको बारेमा काङ्ग्रेस मौन छ। विशेष गरी माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता गर्न आनाकानी गर्ने र जनता समाजवादी पार्टीको एउटा पक्ष प्रधानमन्त्री ओलीसँग सत्ता साझेदारीको छलफलमा व्यस्त भइरहेकाले पनि अनेक प्रश्न उठेको छ। झन्डै एक महिनाको अस्पष्टतापछि गत शुक्रबार संसदभित्रको प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेसले मुख खोल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर, यो सँगै काङ्ग्रेसले ओलीको राजीनामा पछि बन्ने सरकारको नेतृत्व पनि आफै गर्ने दावी समेत गर्यो। काङ्ग्रेसले प्रधानमन्त्री ओलीको राजीनामा सँगै सरकारकै विकल्पमा ढिलै भए पनि आफूलाई उभ्याउन त उभ्यायो, तर कसरी र कुन प्रक्रियामा टेकेर काङ्ग्रेसले सरकारको नेतृत्व लिन खोजेको हो त्यो भने खुलाउनै सकेन। काङ्ग्रेसले शुक्रबार सम्पन्न केन्द्रीय समितिको बैठकबाट एमालेको विकल्पमा सत्तामा आफै जाने भने पनि सरकार निर्माणका लागि आवश्यक पर्ने प्रक्रियाका सम्बन्धमा भने ऊ स्वयं नै अलमलमा परेको देखिएको छ। काङ्ग्रेस केन्द्रीय समितिको निर्णय सार्वजनिक हुनसाथ सरकारको विरोधमा रहेको तर सरकारलाई दिएको समर्थनलाई भने जारी नै राखेको माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसापाकै एक हिस्साका तर्फबाट काङ्ग्रेसको यो निर्णयको स्वागत भए पनि अहिलेको संसदभित्रको गणित र वर्तमान सरकारको अवस्थालाई हेर्दा काङ्ग्रेसको यो निर्णय परिस्थितिको सही विश्लेषणका आधारमा आएको हो भनेर भन्ने आधार भने देखिँदैन। गत महिनासम्म सरकारकै एउटा अङ्ग बनेको माओवादी केन्द्रका मन्त्रीहरूले सरकार छाडे पनि पार्टीले दिएको समर्थन फिर्ता लिएको छैन। यस अवस्थामा ओली नेतृत्वको सरकार अहिले पनि बहुमतकै सरकार हो। सरकारका विरोधमा माओवादी केन्द्रले सडक र चोकमा उभिएर जतिसुकै फरमाए पनि अहिलेसम्म समर्थन फिर्ताका सम्बन्धमा कुनै निर्णय लिन सकेको छैन। राजनीतिमा कहीँ नदेखिएको जात्रा यति बेला माओवादीले नै देखाइरहेको छ भन्दा अन्यथा नहोला। प्रधानमन्त्री ओलीको नेतृत्वमा बनेको सरकार ढाल्न हिँडेका माओवादी अध्यक्ष प्रचण्डले सरकारमा रहेको समर्थनलाई भने निरन्तरता नै दिनुभएको छ। उता वैकल्पिक सरकार निर्माणको आधार बन्न सक्ने देखिएको जसपाको एउटा खेमा वर्तमान सरकारकै निरन्तरता भन्दै हिँडिरहेको छ। जसपाका नेता महन्त ठाकुरले सार्वजनिक रूपमै भनिसक्नु भएको छ, हामी ओली सरकारको विरुद्धमा जाँदैनौ। यस्तोमा जसपाकै अर्को खेमाका रूपमा देखिएका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले कुनै पनि हालतमा ओलीको निरन्तरता हुनु हुँदैन भन्दै नयाँ सत्ता समीकरणका लागि गर्दै आएको हार गुहार नै हास्यास्पद देखिएको छ। माओवादी केन्द्रले सरकारलाई लिएर देखाएको दोहोरो चरित्र र जसपा भित्र सरकारका सम्बन्धमा रहेको वैचारिक
मत भिन्नता रहेकै अवस्थामा कांग्रेसले आफूलाई सत्ताको दावेदार मात्रै बनाएन, प्रधानमन्त्रीकै राजीनामा माग्ने निर्णय नै गरिदियो। प्राविधिक रूपमा र कानूनी हिसाबले पनि ओली सरकार बहुमतमै देखिन्छ। त्यसमाथि प्रधानमन्त्री ओलीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याए लगत्तै राजीनामा दिने बताइसक्नु भएको छ। यस्तोमा कसैले सडकमा कुर्लिएकै भरमा आफ्नो राजीनामा नआउने ल्यागत भए अविश्वासको प्रस्ताव ल्याउन प्रधानमन्त्री ओलीले दिएको यो चुनौती आफै पनि अर्थपूर्ण छ। प्रधानमन्त्री ओलीले पार्टीभित्रको कलह व्यवस्थापनमा चालेको रणनीतिलाई हेर्दा पक्कै पनि ओली आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने आँट कसैमा नरहेको र आफू विरुद्धमा लागेका नेता सबैको ल्यागत आँकेरै बस्नुभएको छ भन्ने उहाँको पछिल्लो चुनौतीले पनि दिन्छ। कांग्रेसको आन्तरिक राजनीतिमा सधैँ विरोधाभासी चरित्रलाई पृष्ठपोषण गर्दै आएका कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए र प्रधानमन्त्रीले समेत राजीनामा नदिए कांग्रेसले नै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाट ओलीलाई विदा गर्ने दावी गर्दै आएका छन्। तर उनको यो दावी कांग्रेसको आन्तरिक राजनीति र संसदको गणितीय संरचना हेर्दा हावा खुस्केको भकुण्डो जस्तै मात्रै हो भन्नुपर्ने हुन्छ। यति बेला प्रधानमन्त्री ओलीलाई आँखाको कसिङ्गर नै देख्दै आएका कांग्रेसका पौडेल, जसपाका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई र स्वयं माओवादी केन्द्रका प्रचण्ड तीनै शक्ति मिले पनि ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने आड भने कसैले गरेको देखिँदैन। यदि वास्तवमा अविश्वासको प्रस्ताव आयो नै भने पनि यसपछि देखा पर्ने राजनीतिक ध्रुवीकरणको अर्को दृश्यले जसपालाई नै विभाजन नगरिदिएला भन्न सकिने ठाउँ छैन। यसैले पनि यति बेला सरकार जुन अवस्थामा छ त्यसलाई हेर्दा मुलुकको धमेलिएको राजनीतिलाई साँच्ची नै संलाउने हो भने सत्ताको लिगली कोटे दौडलाई त्यागेर सबै दलको सहमतिमा नयाँ निर्वाचनको तयारीमा जुट्नु नै मुलुकका लागि हितकर हुन्छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो। नेपालमा वैदेशिक लगानी भित्र्याउने चर्चा बारम्बार हुने गरेको छ, तर नेपालमा भएका नीतिगत अस्पष्टताका कारण अपेक्षा अनुसार वैदेशिक लगानी भित्रिन सकेको छैन। यति मात्र होइन, कानुनी अडचन र झन्झटिलो प्रक्रियाका कारण वैदेशिक लगानी गर्न तयार रहेको समूह आफ्नो निर्णय लिने गरेको पाइएको छ। यसमा मुलुकको कर्मचारी तन्त्र समेत जिम्मेवार रहेको चर्चा चल्ने गरेको छ। सरकारले वैदेशिक लगानी भित्र्याउने भन्दै आए पनि यहाँको नीतिगत अस्पष्टताका कारण सरकारले अपेक्षा गरे अनुसारको वैदेशिक लगानी भने भित्रिएको पाइएको छैन। आएका कतिपय वैदेशिक लगानीकर्ता यहाँका सरकारी निकायमा भोग्नु परेको शास्ति र अनेकौं प्रकारका कानुनी अडचनका कारण आफूले गरेको प्रतिबद्धता नै कार्यान्वयन नगर्ने स्थितिमा आइपुगेका छन्। यस्तै झन्झट र सरकारी व्यवस्थाकै कारण सन् 2013 झण्डै 555 मिलियन अमेरिकी डलरको वैदेशिक लगानी भित्र्याउन ठिक्क परेको नाइजेरियाकै सबैभन्दा ठूलो औद्योगिक समूह डाङ्गोटेले आफ्नो लगानी नै फिर्ता लगेको थियो। नेपालमा निर्यातमूलक सिमेन्ट उद्योगमा लगानी गर्न भन्दै आएको डाङ्गोटेलाई लगानी बोर्डले लगानी अनुमति दिए लगत्तै आफ्नो जिम्मेवारी समाप्त भएको ठान्यो। डाङ्गोटे उद्योग मन्त्रालय विभाग र खानी विभाग ओहोर दोहोर गर्दै हैरान भएपछि अन्त्यमा आफ्नो लगानी प्रतिबद्धता कार्यान्वयन नगर्ने निष्कर्ष सहित फिर्ता गयो। सिमेन्ट निर्यात गरेर विदेशी मुद्रा कमाउने नेपालको योजना नै तुहियो। मूलत खानी विभागका कर्मचारी र केही स्वदेशी उद्योगको षड्यन्त्रको शिकार बनेको थियो डाङ्गोटे त्यति बेला। नेपालको वैदेशिक लगानीका योजना तुहिनुका कारणको एउटा प्रतिनिधि उदाहरण मात्रै हो डाङ्गोटे। सरकारी संयन्त्रको झन्झटिलो प्रक्रिया मात्र नभई कर्मचारी तन्त्रमा रहेको अर्कालाई सताएर आफ्ना आवश्यकता पूरा गर्ने गलत प्रवृत्ति पनि वैदेशिक लगानी अपेक्षा अनुरूप नआउनुको अर्को कारण हो। यसै गरी लगानीको लाभांश फिर्ता लैजान पाउने सम्बन्धमा सरकारी नीतिमा स्पष्ट व्यवस्था नहुनुले पनि विदेशी लगानीकर्ताको चासोभित्र यति बेला नेपालका प्राथमिकतामा परेका क्षेत्रमा उति साह्रो लगानी आउन सकेको देखिँदैन। लगानी बोर्डमा गएको सन् 2013 नोभेम्बर 1 देखि 2020 नोभेम्बर 20 को यो 7 वर्षको अवधिमा कुल 31 वटा ठूला परियोजनामा 10,033.9 मिलियन अमेरिकी डलर बराबरका लगानी प्रतिबद्धता देखिएका भए पनि यति बेला ती मध्ये 2-4 वटा बाहेक अन्य कुनै प्रस्ताव अगाडि बढेको पाइँदैन। लगानी बोर्डमा प्रस्ताव परेका वैदेशिक लगानीका प्रस्ताव मध्ये विद्युत उत्पादनको क्षेत्रमा 14, यातायात र पर्यटनमा आधारित उद्योगमा 6 वटा,
खनिजन्य उद्योगमा 6 वटा, सहरी विकास सम्बद्ध क्षेत्रमा 3 वटा, उत्पादन क्षेत्रमा 2 वटा प्रस्तावहरू रहेका छन्। लगानी बोर्डले आफू कहाँ परेका यी प्रस्तावलाई लिएर विगतमा ठूलै हल्ली चल्ली मचाएको भए पनि यथार्थमा आएका कतिपय प्रस्तावहरू भने लगानी अङ्क संलग्न राखेर दर्ता गरिएका प्रस्ताव मात्रै थिए। यस्ता कतिपय लगानीकर्ताले लगानी अङ्क बराबरको रकमको आफू सम्बद्ध मुलुकका बैङ्कको बैङ्क ग्यारेन्टी लिएर त्यसैका आधारमा नेपाली बैङ्कको कन्सोर्टियमका आधारमा लगानी जुटाउने गरेको समेत पाइएको छ। यस्तोमा विदेशी लगानीका नाममा नेपाली रकमको उपयोग गर्ने र अन्त्यमा लाभांशका रूपमा यहाँबाट परिवर्तीय मुद्रा बाहिर लैजाने गलत प्रवृत्तिले पनि ठाउँ पाइरहेको छ। वैदेशिक लगानीका नाममा आउने उद्यमका विषयमा अनुगमन गर्ने सरकारी संयन्त्रको अभाव हुनु वा भएका संयन्त्रले सही ढङ्गले काम नगर्दा यतिबेला वैदेशिक लगानीका नाममा भित्रिएका उद्यमहरूले नेपालमै रकमको सिर्जना गरेर उपयोगमा ल्याउनाले स्वदेशी उद्यमी व्यवसायीहरूले समेत आर्थिक समस्या झेल्नु परिरहेको छ। वैदेशिक लगानीका लागि आएका उद्यमले ल्याउने बैङ्क ग्यारेन्टीकै कारण नेपालका बैङ्कहरूले आफ्नो लगानी सुरक्षित हुने ठानिदिँदा ठूला परियोजनामा बैङ्कको लगानी हुन थालेपछि बैङ्कहरू तरलता अभावको स्थितिबाट गुज्रिने गरेका छन्। यस्तोमा स्वदेशकै साना लगानीकर्ताका लागि भने नेपाली बैङ्कहरूले तरलता अभावको कारण देखाउँदै लगानी नगरिदिनाले स्वदेशी उद्यम नै सङ्कटमा पर्ने हो कि भन्ने अर्को चिन्ता थपिदिएको छ। यस्तोमा वैदेशिक लगानीलाई प्राथमिकता दिइरहँदा सरकार र सम्बद्ध निकायले आउने वैदेशिक लगानी प्रस्ताव मात्रै आउने हो वा प्रस्तावसँगै उनीहरूले लगानीका लागि तोकेको रकम ल्याए ल्याएनन् त्यसमा ध्यान दिनै पर्ने भएको छ। र यस्तोमा नगद रकम नै बोकेर आउने लगानीकर्ताका हकमा भने सरकारले लगानीको प्रतिफलबाट प्राप्त हुने लाभांश रकम फिर्ता लैजानकै लागि सहज वातावरण बनाउनु पनि उत्तिकै आवश्यक छ। योसँगै लगानीका क्षेत्र र तिनमा रहेका व्यवधान हटाउनकै लागि सम्बद्ध निकायले लगानीकर्तालाई सहजीकरण गरिदिनु पनि उत्तिकै आवश्यक छ। लगानीको सहज वातावरण तयार नभइकन लगानी भित्रिने त के, भित्रिएका लगानी समेत फर्कने सम्भावना उत्तिकै हुन्छ। यसमा डाङ्गोटे नै एउटा उदाहरण हो। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाले पार्टीभित्र देखिएको विवाद पत्र जुगाको लडाई नभएको बताउनु भएको छ। आइतबार काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनाले अहिले पार्टीभित्र देखिएको विवाद पदको लागि नभएको बताउनु भएको छ। सञ्चार माध्यमले माधव कुमार नेपाल र झलनाथ खनाल पक्ष व्यक्तिगत स्वार्थमा रमाएको उल्लेख गरे पनि वास्तविकता त्यस्तो नभएको उहाँको दावी छ। यो नेकपा एमाले भित्रको यो कुनै पदको लडाईँ होइन, यो जुगाको लडाईँ होइन, यो विचारको लडाईँ हो। त्यस्तै नेता माधव कुमार नेपालले संख्या र संगठनको हिसाबले आफू नेतृत्वको पार्टी नै बहुमतमा रहेको दावी गर्नुभयो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही गरेको प्रसङ्गतर्फ लक्षित गर्दै उहाँले आफूहरू कसैले फाल्दैमा नफालिने पनि ठोकुवा गर्नुभएको छ। नेकपा एमालेमा केपी शर्मा ओलीले आफूहरूलाई नल्याएकाले फाल्न पनि नसक्ने उहाँको भनाइ छ। संख्यात्मकताकै कुरा गर्छ भने पनि संगठनको हिसाबले पनि हामी कमजोर छैन, किनभने नेकपा एमालेमा 15 जना पदाधिकारी मध्ये 10 जना हाम्रो साथमा हुनुहुन्छ, उहाँको साथमा 5 जना स्थायी कमिटीका सदस्यहरू 22 जना मध्ये 12 जना हाम्रो साथमा हुनुहुन्छ, उहाँको साथमा 10 जना नाम चाहिन्छ, नाम बताइदिन्छ। पोलिट ब्युरोमा 44 जना मध्ये 24 जना हाम्रो पक्षमा हुनुहुन्छ, 20 जना उहाँको पक्षमा हुनुहुन्छ। केन्द्रीय कमिटीमा केपी ओलीको पक्षमा 92 जना, वामदेव कोडा हामी एक ठाउँमा उभिन गइरहेका छौँ, त्यो दुइटै जोड्दा 97 जना।
त्यस्तै गरी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साखेले केपी शर्मा ओलीको अनुहार र जिउडाल मन नपरेर भन्दा पनि प्रवृत्ति मन नपरेर आफूहरू लडिरहेको बताउनु भएको छ। केन्द्रीय सदस्य जीवनराम श्रेष्ठले सर्वोच्चको आदेशसँगै आफूहरू एमालेमा फर्केकाले आफूहरूले गरेका क्रियाकलापहरू पनि नेकपा एमालेकै भएको दावी गर्नुभयो। कार्यक्रममा एमालेको समानान्तर कमिटी गठन गर्ने क्रममा काठमाडौँ जिल्ला कमिटीको पुनर्गठन भएको घोषणा गरिएको थियो। पुनर्गठित कार्य समितिमा 225 जना सदस्य रहेका छन्, जसमध्ये अध्यक्ष बसन्त मानन्धर, उपाध्यक्ष सुभाष साकोटा, सचिव कुसुम कुमार खार्के, उपसचिव लक्ष्मी प्रसाद श्रेष्ठ रहनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान मार्फत शिक्षाको साझा सूचीमा गएका विषयको समीक्षा गर्नुपर्ने आवश्यकता ओल्याउनु भएको छ। नेपाल शिक्षक सङ्घको सङ्घीय प्रतिनिधि सभा उद्घाटन समारोहलाई राजधानीमा सम्बोधन गर्दै सभापति देउवाले शिक्षाका सन्दर्भमा गरिएका व्यवस्थाको समीक्षा गर्नुपर्ने, हालसम्मको अभ्यासबाट देखिएकोले त्यसतर्फ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विभिन्न क्षेत्रमा देखिएका व्यथितिलाई थितिमा राख्न पार्टीको नेतृत्वमा सरकार निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। संविधान निर्माणपछि देश आर्थिक समृद्धितिर अघि बढ्नुपर्नेमा त्यस्तो हुन नसकेको उहाँको जिकिर छ। कार्यक्रममा सङ्घका पूर्व अध्यक्ष केशव भट्टराई, मोहन गिवाली, केशव निरौला, नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य लगायतले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरोकार भएका निकायको ध्यान जान नसकेको बताउनु भएको छ। नेकपा एमाले कर्णाली प्रदेशसभाको संसदीय दलको बैठकले आफ्ना मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। आइतबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूह र नेता माधव कुमार नेपाल समूहका सांसदहरू संयुक्त रूपमा संसदीय दलको बैठक बसेर एमालेबाट मन्त्री बनेका 3 मन्त्रीलाई राजीनामा दिएर फिर्ता आउन निर्देशन दिएको छ। यो सँगै गत असोजमा मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्धमा अविश्वासको प्रस्ताव आएदेखि विभाजित एमाले कर्णालीका सांसद आइतबार एक बनेका छन्। मुख्यमन्त्री साईलाई एमाले अध्यक्ष ओली समूहले गत चैत्र 4 गते नै समर्थन फिर्ता लिइसकेको थियो, तर उक्त निर्णयमा नेता नेपाल पक्षका सांसद उपस्थित थिएनन्। कर्णाली प्रदेशको मन्त्रीमण्डलमा एमालेबाट प्रकाश ज्वाला अर्थमन्त्री, दल रावल सामाजिक विकास मन्त्री र नन्दसिंह बुढा उद्योग मन्त्री हुनुहुन्छ। एमालेका 2 पक्ष एक भएसँगै मुख्यमन्त्री शाहीको पद धरापमा परेको छ। जानकी देवी रामले आइतबार प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। सानु शिवको निधन पश्चात रिक्त रहेको समानुपातिक समावेशी समूहबाट नेकपा एमाले रामलाई मनोनित गर्न निर्वाचन आयोगमा सिफारिस गरेको थियो। आइतबार सिंहदरबारस्थित संसद सचिवालय सभामुख अग्निप्रसाद सापकोटाले उनलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेमा चलिरहेको स्पष्टीकरण र कारवाही प्रक्रियाले विवाद चर्काउने काम गरिरहेको छ। पार्टीका झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले यति बेला देशभर संगठन पुनर्गठन गर्ने भन्दै 2 महिने अभियान घोषणा गरेको छ। यसले साङ्गठनिक रूपमा अघि बढ्न सहयोग गर्ने सुपक्षको दावी पनि छ, तर पार्टीको संस्थापन पक्ष भने यो पार्टी फुटलाई बढावा दिने गतिविधिको रूपमा अर्थ्याएका छन्।
नेकपा एमालेमा पछिल्लो समय चर्को अन्तर्विरोध देखिएको छ। विशेष गरी पार्टीमा जारी स्पष्टीकरण र कारवाहीका कारण यस्तो अवस्था देखिएको हो। कारवाही प्रक्रिया अगाडि बढेसँगै यति बेला पार्टीका नेता माधव कुमार नेपाल पक्षले यही चैत 25 गतेदेखि 2 महिने अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। अहिले पार्टीमा देखिएको वैचारिक, सैद्धान्तिक, सांगठनिक तथा राजनीतिक अन्तर्विरोधले देखिएको अवरोध हटाउन नसक्दा देशको राजनीति यो अवस्थामा पुगेको निष्कर्ष निकाल्दै यो अभियान सञ्चालन गर्ने तयारी गरेको खनाल नेपाल समूहले प्रष्ट पारेको छ। यसरी अभियान सञ्चालनको मुख्य उद्देश्य भनेको पार्टी एकतालाई जोगाउनु मात्रै भएको पनि यो समूहका नेताहरूको भनाइ छ। संसदीय अभ्यास र परम्परा बुझेका व्यक्तित्वहरूले दलको मर्यादाभित्र रहेर संसद अगाडि बढ्नुपर्ने हुन्छ। त्यो मर्मभन्दा बाहिर गएर चल्ने प्रयत्न गर्नुभयो भनेदेखि विधान बमोजिम कारवाहीको प्रक्रिया पर्छ, सभासदको हैसियत उहाँहरूको समाप्त हुन्छ। खनाल नेपाल पक्षले यो अभियान पार्टी एकताका लागि भएको दावी गरेको भए पनि यता ओली पक्ष भने यो कुरा मान्न तयार छैनन्। यो अभियानले फेरि पनि पार्टीलाई फुटाउने र पार्टीका नेता कार्यकर्तालाई फुटको दिशातर्फ उकास्ने कार्य भएको दावी गरेका छन्। अहिले खनाल नेपाल पक्षको उद्देश्य भनेको नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी पनि पदबाट हटाउने रहेको र यो कार्यका लागि खनाल नेपाल पक्ष जुनसुकै हदसम्म जान सक्ने भन्दै ओली पक्षका नेताहरूले आलोचना गरेका छन्। खनाल नेपाल पक्षले जुन अहिले समानान्तर गतिविधि गरिरहेको छ, यो विशुद्ध यो समानान्तर गतिविधि गरेको मूलभूत उद्देश्य भनेको के हो भने नेकपा एमालेमा रहेका तमाम कार्यकर्तालाई फेरि पनि भ्रमित बनाउने, ती कार्यकर्ताहरूको चाहिँ इनोसेन्टलाई चाहिँ फेरि आफ्नो कब्जामा लिने र फरक ढङ्गले चाहिँ पछि अर्को पार्टी खडा गर्नको निम्ति उहाँहरूले जुन कमिटीहरू बनाउनु भएको छ त्यसलाई चाहिँ सूर्यचिह्न देखाउने, सूर्यचिह्न देखाएर चाहिँ अनि हामी एउटै पार्टी हामी पार्टी फोर्दैनौँ भन्ने, तर अन्ततगत्ता दुईवटा सङ्गठन बनाएर अर्को सङ्गठन बनाएर त्यसलाई फेरि त्यो आतिरहेको चिरालाई अर्को पार्टीमा गएर मिसाएर एमालेलाई चाहिँ ध्वस्त बनाउने, यो चाहिँ एमाले फुटाउने अभियानमा उहाँहरू लागिरहनु भएको छ। यसको मूलभूत उद्देश्य भनेको नै एमाले फुटाउने उद्देश्य हो। यति बेला नेकपा एमालेमा चर्किएको विवादले पार्टीलाई फुटको दिशामा लाने भए पनि पार्टीका दुवै पक्षले यसलाई विचार गरेको देखिँदैन। पार्टीका शीर्ष नेताहरू यसरी आफ्नै हिसाबले अघि बढ्दा अन्तत यसले पार्टीलाई विग्रहमा लाने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। यस सम्बन्धमा छानबिन गर्न बनेको उपसमितिको प्रतिवेदनलाई पास गर्दै सरकारलाई सो निर्देशन दिएको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। समितिले बक्यौता असुल गरेर समितिलाई जानकारी गराउन पनि भनेको छ। त्योसँग सम्बन्धित विषय थियो भने दोस्रो एजेन्डा चाहिँ यो समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने थियो र यी दुवै विषयहरूमा चाहिँ छलफल व्यापक रूपमा भयो र डेडिकेटेड ट्रङ्क लाइनको हकमा जुन बक्यौता रहेका रकमहरू कानुनबाट निर्देशित भएर उठाउनु पर्ने ब्याज हरजाना लगायतका रकमहरू जो छन् तिर्नुपर्ने बक्यौता यो चाहिँ 1 महिनाभित्र असुल गर्न असुल उपर गरेर समितिलाई जानकारी दिनको लागि चाहिँ निर्देशन दिने निर्णय भएको छ। समितिले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पनि पारित गरेको प्रवक्ता पाण्डेले बताउनुभयो। बैठकमा सांसदहरूले बक्यौता रकम कुनै कसर बाँकी नराखी असुल गर्नुपर्नेमा जोड दिएका छन्। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुनाल र नहकुल सुवेदी विरुद्ध परेका उजुरीबारे संसदीय सुनाई समितिले उजुरीकर्ताहरूलाई बोलाई छलफल गरेको छ। समितिमा प्रस्तावित न्यायाधीश कुमार चुनाल विरुद्ध 2 र नहकुल सुवेदी विरुद्ध 5 उजुरी परेका छन्। समितिको आइतबारको बैठकमा उपस्थित भएका उजुरीकर्ताले नहकुल सुवेदीमाथि योग्यता नपुगेको भन्दै सर्वोच्च अदालतको न्यायाधीश पदको लागि स्वीकृति नगर्न समिति समक्ष
माग गरेका छन्। सुवेदीमाथि पुनरावेदनको म्याद लगायतका अन्तरिम आदेश जारी नगरेको सम्बन्धी र चेक बाउन्स गराएको सम्बन्धमा उजुरी परेको छ। वैशाख 3 गतेको बैठकमा प्रस्तावित न्यायाधीशहरूलाई बोलाई छलफल गरे सुनवाई गरिने समिति सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। समितिको बैठकमा उपस्थित भएका उजुरीकर्ताहरूले न्यायाधीशहरूको योग्यता नपुग्ने देखेकाले संसदीय समितिमा उजुरी गरेको बताउनु भएको छ। त्यसै गरी हामीले न्यूनतम योग्यता नपुगेको व्यक्तिलाई नियुक्ति दिँदा नराम्रो सन्देश गएको र यसबाट न्यायपालिकाले न्याय सम्पादन गर्न नसक्ने उजुरीकर्ताहरूले बताएका छन्। संविधानको व्याख्या गर्ने ठाउँमा पुग्ने व्यक्ति आफै असंवैधानिक ढङ्गले नियुक्ति हुन्छ भने न्याय र संविधानको रक्षा हुन नसक्ने पनि उजुरीकर्ताहरूले बताएका छन्। मच्छिन्द्रनाथको रथयात्रा यस वर्ष हुने भएको छ। सेतो मच्छिन्द्रनाथ रथयात्रा मूल समारोह समितिको आइतबार बसेको बैठकले यस वर्ष रथयात्रा गर्ने निर्णय गरेको हो। नेपाल सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरेर रथयात्रा गरिने भएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका कारण गत वर्ष सेतो मच्छिन्द्रनाथको रथयात्रा स्थगित गरिएको थियो। यस वर्षको रथयात्रा वैशाख 7 गतेदेखि 1 हप्तासम्म सञ्चालन गरिने बताइएको छ। गुठीका प्रतिनिधि, स्थानीय सङ्घ संस्था र सरोकारवालाहरूले जुनसुकै परिस्थितिमा पनि यात्रा निरन्तर हुनुपर्ने धारणा राखेपछि रथयात्रा गर्ने निर्णय गरिएको हो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिराहाको सुखीपुर नगरपालिकामा अनियमितता भएको भन्दै स्थानीयहरू 1 सातादेखि अनिश्चितकालीन शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। गत आर्थिक वर्ष सामुदायिक विद्यालयमा सञ्चालन हुने दिवा खास कार्यक्रम वितरणले नगरी बिल भरपाई मिलाएर नगरपालिकाले करोडौँ रकम भुक्तानी गरेको, शिक्षा स्वास्थ्य कृषि विद्युत लगायतका भौतिक पूर्वाधारको कार्यहरूमा नगरपालिकाले चरम भ्रष्टाचार गरेको भन्दै त्यसको छानबिनको माग गर्दै स्थानीयले आन्दोलन गरेका हुन्। सिराहाको सुखीपुर नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा नगरपालिकामा व्यापक अनियमितता भएको भन्दै स्थानीयहरू चैत 13 देखि दैनिक 2 घण्टा आन्दोलनमा बस्दै आइरहेका छन्। कार्यालय समयमा बिहान 11 बजेदेखि 1 बजेसम्म दैनिक उनीहरू नगरपालिका कार्यालयभित्र अनिश्चितकालीन धरनामा बस्दै आएका हुन्। गत आर्थिक वर्ष सामुदायिक विद्यालयमा सञ्चालन हुने दिवा खाजा कार्यक्रम वितरण नगरी बिल भरपाई मिलाएर नगरपालिकाले करोडौँ रकम भुक्तानी गरेको, शिक्षा स्वास्थ्य कृषि विद्युत लगायत भौतिक पूर्वाधारको काममा नगरपालिकाले चरम भ्रष्टाचार गरेको स्थानीयको आरोप छ। यसको छानबिनको माग गर्दै स्थानीयहरू धरनामा बसेका हुन्। विद्यालयके विद्यार्थी सबके लेल जे दिवा खाजाके व्यवस्था होबाक चाहिँ, जे अखन धरि पोहोर साल भी नहि भेलै आओर अहू साल अखन धरि 9 महिना बितलाके बावजूद भी सञ्चालन नहि केलाके बाद बारम्बार हमसब ध्यानाकर्षण पत्र आओर ज्ञापन पत्र बुझौलाके बादो कोनो चासो नहि रखलाके पश्चात हमसब धरनामे बैसल छी। आओर दोसर माँग जे छै हमरा सबके अहाँके, जे आम नागरिकके सूचनाके हक छै, जे सूचना पाबक चाही, ताहिमे ई आनाकानी कहि रहल छै। सुखीपुर नगरपालिका 8 का वडा अध्यक्ष हरिवंश महतोले, नगर प्रमुख राम अवतार यादव, प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाहले कागजमै विकास निर्माणको कार्य सम्पन्न गरी फर्जी बिल भरपाई पेश गरी करोडौं भ्रष्टाचार गरेको र नगरपालिकाभित्र रहेको 24 वटा सामुदायिक विद्यालयहरूमा 20 महिनादेखि दिवा खाजा कार्यक्रम सञ्चालन नगरी रकम अनियमितता गरेको बताउनुभयो। पहिले पटक पटक जे छै कार्यपालिका बोर्डोमे आवाज उठबै छियै आओर कानूनी रूपमे जे छै अख्तियारोमे
सकता छटा वडा अध्यक्ष उपमेयर सहित दे सकता लेकिन अखन तक अख्तियारो पर कोनो दे सकता चासो दे सकता नहीं लल्क हम सब आषार सत्रह गते में दे सकता दाता करुण सिंह विवास में लेकिन अखन तक नहीं कोनो चासो लल्क अखन तक कतौ एक रुपया के बर विकास सेहो दे साल दे नगरपालिकामा भएको चरम अनियमितता विरुद्ध उपमेयर सहित नगरका छवटा वडाका वडा अध्यक्षहरूले संयुक्त रूपमा अख्तियारको कार्यालय बर्दिवास महोत्तरीमा 2077 असारमा उजुरी दिए पनि अहिलेसम्म अख्तियारले पनि भ्रष्टाचारको छानबिन नगरेको बताइएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डाक्टर श्रवण कुमार शाहले भने झुटो आरोप लगाएको प्रतिक्रिया दिनुभएको छ। त्यो थप निकासा भएको छैन। अस्तिको दिन भर्खरै कार्यपालिकाबाट 55 दिन यो चालु हावामा 180 दिनको मन्त्रालयबाट आए तापनि 55 दिनको मात्रै दिने निकासा भनेर निर्णय भएको छ। विकास निर्माणको कार्यक्रममा जबसम्म प्राविधिकले सबै सत्य तथ्य हेरेर सिफारिस गर्दैनन् हाम्रो उपमेयरको जीवको संयोजकमा के अरे अनुगमन समिति छ उहाँहरूले हेरेर यो काम सम्पन्न भएको भनेर सिफारिस गर्दैन तबसम्म भुक्तानी नै हुँदैन। कृषि तथा विद्युतीकरणमा 2 करोड अनुसन्धान तथा परामर्शमा 1 करोड 2 लाख दिवा खाजामा 1 करोड 15 लाख हिनामिना गरेको आन्दोलनकारीको आरोप छ। कार्यालय र मसलन्द खर्चमा 5 करोड नयाँ गाडी हुँदाहुँदै पनि गाडी मर्मत सम्भारमा 45 लाख खर्च देखाइएकोले व्यापक अनियमितता गरेको हुन सक्ने स्थानीयको आरोप छ। सुखीपुर नगरपालिकामा भएको भ्रष्टाचारको नियमनकारी निकायले छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन जरुरी रहेको र पारदर्शीको माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। माउन्टेन टेलिभिजनका लागि सिराहा सहकर्मी मुकेश कुमार यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङमा बचत तथा ऋणको काम कारोबार गर्दै आएको सहकारीका सामाजिक उत्तरदायित्वको भूमिकामा समेत केन्द्रित हुन थालेका छन्। सरकारले छरिएर रहेका सहकारी संस्थालाई मर्ज गरेर ठूलो सहकारी बनाउने निर्देशन दिएको बेला जिल्लामा रहेका व्यक्तिहरूलाई आफ्नो सहकारीमा आकर्षित गर्न नयाँ कार्यक्रम गरेर अगाडि बढिरहेको हो। बचत तथा ऋणको कारोबार गरी सेयर सदस्यहरूलाई मुनाफा बाँड्ने काम गर्दै आएका बागलुङका सहकारी संस्थाहरूले विपद व्यवस्थापन तालिम सञ्चालन गरेर जिल्लामा उदाहरणीय कामको थालनी गरेका छन्। जिल्लाको सिवाईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामाजिक उत्तरदायित्वको भूमिका अब सहकारीले खेल्ने बेला आएको भन्दै सहकारीका 21 वटा सेवा केन्द्रका मुख्य जिम्मेवार व्यक्तिहरूलाई जिल्ला सदरमुकाममा 2 दिनसम्म विपद व्यवस्थापन तालिम प्रदान गरिएको हो। समुदाय स्तरमै सहकारीको पहुँच हुने भएकाले पनि आगामी दिनमा विपत्ति पर्दा काम गर्न सहज होस् भनेर रेडक्रस सोसाइटीले सहकारीसँग समन्वय गरेर तालिम दिएको हो। नेपाल चाहिँ एकदमै उच्च जोखिमयुक्त चाहिँ राष्ट्रहरूमध्ये पर्छ। समुदायमा सहकारीको पहुँच र सहकारीको आफ्नो किसिमको चाहिँ संरचना हुने भएको भएर उहाँहरू चाहिँ विपद प्रतिकार्यमा तत्काल समुदाय स्तरमा चाहिँ परिचालन अथवा चाहिँ विपद व्यवस्थापनमा उहाँहरूको भूमिका अत्यन्त चाहिँ महत्त्वपूर्ण रहने भएकोले यो विपद व्यवस्थापन सम्बन्धी तालिम चाहिँ सहकारीका लागि चाहिँ नेपाल एकता सोसाइटीको सहयोगमा चाहिँ प्रदान गरिएको छ। कुनै पनि बेला पर्न सक्ने विपत्तिलाई के कसरी समाधान गर्ने भन्ने बारेमा स्थानीयलाई पूर्व तयारीको लागि तालिम दिएको हो। नेपालभरिमा चाहिँ यो सहकारी अग्र पङ्क्तिमा जुन कुरामा पनि सरकारी स्थानीय सरकार अथवा प्रदेश सरकार केन्द्रीय सरकार यो सरकारभन्दा पनि अगाडि चाहिँ सोचेको हुँदा यस्तो योजना ल्याएको हुँदा हामी सबैजना खुसी भएको महसुस भएको छ। सहकारीको काम पैसा परिचालन गर्ने मात्र नभई समाजमा आइपर्ने सबै खालको काम गर्नको लागि भूमिका खेल्नुपर्ने बताइएको छ। अहिलेको विपद व्यवस्थापन तालिमले भोलि आइपर्ने समस्यामा केही हदसम्म भए पनि सहयोग पुग्ने तथा विपद व्यवस्थापनका साथै गरिबी निवारणमा समेत काम गर्ने सहकारीले जनाएको छ। जिल्ला दैवी विपद व्यवस्थापन समिति र नेपाल रेडक्रस सोसाइटीसँग समन्वय गरेर हामीले यो काम गरिरहेका छौँ र यसले यसका लागि हामीले कोष पनि व्यवस्था मिलाएर भविष्यमा हामीले आउने विपदहरूको लागि व्यवस्थापन गर्ने र विपदै आउन नदिनका लागि र गरिबी न्यूनीकरण गर्ने काममा समेत यो कार्यदललाई परिचालन गर्ने यो विपद व्यवस्थापन उपसमितिलाई परिचालन गर्ने कुरा सिवाईसीले लिएको छ।
बागलुङ पर्वत र म्याग्दी जिल्लाका 21 वटा सेवा केन्द्रमा रहेका विपद न्यूनीकरण समितिका 125 जना सदस्यहरूलाई तालिम दिएको हो। भविष्यमा आउन सक्ने विपदको लागि आर्थिक कोषको समेत व्यवस्था गरेको बताइएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। म्याग्दीको मंगला गाउँपालिकाले चालू आर्थिक वर्ष 2077-78 135 वटा पूर्वधारी योजना सञ्चालन गरेको छ। 20 करोड लागतका योजना सञ्चालन गरेको मंगलाले अधिकांश योजना वैशाख महिना अघि नै सक्ने गरी कार्यान्वयन पनि अघि बढाएको छ। म्याग्दीको मंगला गाउँपालिकाले चालू आर्थिक वर्ष 2077-78 सञ्चालन गरेका सबै पूर्वाधारका कार्यक्रमहरू समयमै सम्पन्न गर्ने तयारी भएको बताएको छ। 20 करोड लागतको योजना सञ्चालन गरेको मंगलाले अधिकांश योजना वैशाख महिना अघि नै सक्ने गरी कार्यान्वयन अघि बढाएको हो। 135 वटा मध्ये 2 वटा बाहेकका योजनाको सम्झौता भइसकेको छ। ठुला योजनाको ठेक्का र साना योजना उपभोक्ता समिति मार्फत सञ्चालन भएका छन् भने 25% योजना भुक्तानी भइसकेका छन्। योजना निर्माण सकेर अन्तिम किस्ता भुक्तानीका लागि अनुगमनको चरणमा छन्। 8 वटा योजना टेन्डरमा कार्यान्वयन हुँदैछ र 170 वटा योजना उपभोक्ता समितिमा कार्यान्वयन हुँदैछ। उपभोक्ता समितिमा कार्यान्वयन हुने योजना अधिकांश सम्झौता भइसकेको र निर्माणको चरणमा रहेको छन्। त्यसमध्ये करिब 25% आयोजनाहरूको अन्तिम भुक्तानी समेत भइसकेको छ भने ठेक्काद्वारा कार्यान्वयन भएको 8 वटा आयोजनाहरूमध्ये 7 वटा ठेक्का प्रक्रियामा रहेको, 1 वटा सम्पन्न हुने चरणमा रहेको र बाँकी कार्यान्वयनको चरणमा छन्। 3 लाख भन्दा कम बजेटका योजनाको पेस्की नदिने र काम सकिएपछि एकैपटक भुक्तानी गर्ने नीति रहेको छ। 8 वटा योजना ठेक्का प्रक्रिया मार्फत कार्यान्वयनका लागि निर्माण व्यवसायीसँग सम्झौता भएको छ। सडक निर्माण, स्तर उन्नति, भवन, सिँचाइ, खानेपानी, नदी तथा पहिरो नियन्त्रण, खेलमैदान निर्माणसँग सम्बन्धित योजना बढिरहेका छन्। विशेष गरेर चाहिँ मङ्गला गाउँपालिकाका जति पनि सडकहरू प्राइमेरी सडकहरू वडा कार्य निरन्तर रूपमा चाहिँ बाह्रैमा स्थलान्तरित गर्ने काम लगायत अब पर्यटन यो पर्यटन क्षेत्रको विकासको लागि आर्थिक विकास समृद्धिको लागि चाहिँ पर्यटन क्षेत्रका कुरा अब कृषि क्षेत्रका कुराहरू लगायत यी सबैलाई अब समेटेर हामीले कार्यक्रमले अगाडि बढायौँ। काम सकेका योजनाहरूको भुक्तानी सुरु गरिएकाले चैतदेखि पुँजीगत खर्चको दर बढ्ने गाउँपालिकाले जनाएको छ। योजनाहरूमध्ये 80% योजनाको काम सम्पन्न भएको र बाँकी काम तोकिएको समयमै भन्दा पहिले नै सम्पन्न हुने बताइएको छ। पुँजीगत तर्फको योजनाहरू लगभग 80% सबै सम्झौता भइसकेका छ। 20% योजना 3 लाखभन्दा तलको योजनाहरूको पेस्की नदिने भएको कारणले काम सम्पन्न गरेपछि मात्रै भुक्तानी लिन आउँदा सँगै गर्ने भएको कारणले गर्दा नआउनु भएको छ। अहिले तत्काल हामीले योजनाहरू भन्दा पनि ठेक्का प्रक्रियालाई बढी महत्त्व दिएका छौँ र ठेक्कामा करिब 8 वटा योजनाहरू ठेक्का गरिसकेका छौँ। अब 2 वटा बाँकी योजनालाई पनि ठेक्का प्रक्रियामा लाँदैछौँ। मंगला गाउँपालिकाले वैशाख महिना अघि नै योजना सम्पन्न गर्ने लक्ष्यसहित कार्यान्वयनलाई दिएको तदारूपतालाई सकारात्मक मान्नु पर्दछ। सम्पन्न भएका योजना र बाँकी योजनाका कामको गुणस्तर र प्रभावकारितामा समेत उत्तिकै ध्यान दिएर अगाडि बढ्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2-2 रुपियाँले बढेको छ। यो सँगै अब पेट्रोल प्रति लिटर 120 रुपियाँ र डिजेल मट्टीतेल 103 रुपियाँमा कारोबार हुनेछ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने बढाइएको छैन।
यसपालि भने भारतीय आयल कर्पोरेशन आईओसीले मूल्य नबढाए पनि निगमले मूल्य बढाएको हो। निगमले घाटा पूर्ति गर्नका लागि भन्दै मूल्य बढाएको जनाएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता समीकरणको चर्चा बीच नयाँ सरकार निर्माणको प्रक्रियामा दलहरू अस्पष्ट। अविश्वासको प्रस्ताव ल्याउने आठ नदेखिएको चर्चा। दलहरू बीच विश्वासको संकट रहेको विश्लेषण। नेपालमा वैदेशिक लगानी भित्र्याउने विषयमा समस्या। नीतिगत अस्पष्टता र गैर जिम्मेवार कर्मचारीका कारण लगानी प्रस्ताव मात्र आएको तर लगानी नआएको भनाई। नेकपा एमालेको विवाद पदको लडाई नभएको वरिष्ठ नेता छलनाथ खनालको दावी। संख्या र संगठनका हिसाबले आफू नेतृत्वको पार्टी नै बहुमतमा रहेको नेता नेपालको ठोकुवा। कर्णाली प्रदेश नेकपा एमालेको दुवै पक्ष एकै ठाउँमा। सरकारमा समावेश तीन मन्त्रीलाई राजीनामा दिएर फिर्ता आउन निर्देशन। मुख्यमन्त्री शाहीको सरकार संकटमा। नेपाल आयल निगमले पुनः बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल डिजेल र मटीतेलको मूल्य प्रति लिटर दुई दुई रुपियाँको दरले बढ्यो। इन्डोनेसियामा बाढी र पहिरोमा परेर मृत्युको संख्या 44 पुग्यो। पहिरोको कारण दर्जनौ घर सहित भौतिक संरचनामा क्षति। र स्पेनिस लालिगा फुटबलमा सेभिल्लाको जित। सेभिल्लासँग शीर्ष स्थानको एथलेटिकको म्याड्रिड 1-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीले आइसक्यो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।